आजको यस भिडियोमा हामी कक्षा 12 को इङ्ग्लिस बुकको लिटरेचर सेक्सनमा रहेको आई वाज माई ओन रुट नामको एउटा पोएम डिस्कस गर्दैछौँ। यो पोएम लेखेकी हुन् पोर्टो रिकन पोएट जुलिया दे बर्गसले। पोएट हुनेका साथसाथै जुलिया एउटा सिभिल राइट एक्टिभिस्ट, जर्नलिस्ट र टिचर समेत थिइन्। यो पोएममा जुलियाले कसरी महिलाहरूलाई विगतदेखि पेट्रियार्कल आइडियोलोजीबाट मिसट्रिट गर्दै आइएको छ र कसरी उनीहरूलाई बोझ जसरी ट्रिट गरिँदै आइएको छ, यही कुराको डिस्कसन गरेकी छिन्। कविता मार्फत उनले महिलाहरूलाई विगतलाई पछाडि छोडेर अब आफ्नो चिनारी आफै बनाउनमा लाग्नको लागि अनुरोध गरेकी छिन्। फर्स्ट स्ट्यान्जामा स्पिकरले उनी के थिइन् र उनलाई के बनाउन खोजिएको थियो, यही कुरा प्रस्तुत गरेकी छिन्। जुलिया पुरुषवादी समाज जसले पुरुषलाई मात्र उच्च स्थानमा राखेर उनीहरूलाई नै ठुलो ठान्ने गर्दछ, त्यसको विरोधमा छिन्। उनलाई अब अरू महिलाहरू जस्तो हाइड एन्ड सिक खेलेर बस्नु छैन, उनलाई आफ्नो चिनारी आफै बनाउनु छ र आफ्नो बाटो पनि आफै रोज्नु छ। यसरी फर्स्ट स्ट्यान्जामा जुलियाले जेन्डर डिस्क्रिमिनेसनकै एजेन्डा बनाएकी छिन्। सेकेन्ड स्ट्यान्जामा उनले आफ्नो नयाँ बाटोमा थुप्रै ब्यारियर्सहरू भेटाएको कुरा बताएकी छिन्, तर उनको आफ्नो नाम बनाउने डिटर्मिनेसन यति स्ट्रङ हुन्छ कि उनी ती सबै ब्यारियर्सहरूको सामना गर्न सफल हुन्छन्। पहिला उनी कसरी ट्रेडिसनल तरिकाबाट चल्ने गर्थिन्, कसरी पुरुषले बनाएको नियममा उनी चल्ने गर्थिन्, यी सबै कुराहरूलाई उनले यस स्ट्यान्जामा सम्झिएकी छिन्। स्ट्यान्जा थर्डमा स्पिकरलाई आफ्नो जीवन र आफ्नो जीवनको आफूले छानेको नयाँ बाटो, यो दुईटा कुरालाई ब्यालेन्स गर्न एकदमै गाह्रो पर्छ। उनी पनि हराइजनसम्म ट्राभल गरेर पुरुषहरूले इन्जोय गरेको सबै फ्रिडमहरू आफू इन्जोय गर्न चाहन्छन्। स्ट्यान्ड फोर्थमा स्पिकरले आफूलाई पहिले सेट गरिएको एउटा सिचुएसनमा पाएकी छिन्, जसमा न कुनै इतिहास छ, न कुनै भविष्य छ र न कुनै किनारा छ, त्यहाँ केवल पुरुषहरू छन् र पुरुषहरूको छायामा महिलाहरू। उनलाई यसरी पुरुषहरूको छायामा बसी उनीहरूले नै भने अनुसार जीवन चलाउन पटक्कै मन हुँदैन। उनको जीवनमा यस्तै पुरुषवादी नियम र संस्कारहरूले बाधा पुर्याएका छन्। फिफ्थ स्ट्यान्जामा स्पिकरले भनेकी छिन् कि उनी आफूलाई जस्तो चाहन्छे त्यस्तै नै छिन्। जब उनले आफ्नो पाथ आफै चुज गर्ने डिसाइड गरिन्, तब उनले आफूलाई अझ मजाले चिन्ने मौका पाइन्। त्यसपछि उनको जीवन आफैमा सेल्फ सफिसियन्ट हुन पुग्यो। सिक्स्थ स्ट्यान्जामा स्पिकरले आफू के थिइन् र पुरुषहरूले उनलाई के बनाउन चाहेका थिए, यही कुराहरू रिभिल गरेकी छिन्। फर्स्ट स्ट्यान्जाकै कुरालाई रिपिट गर्दै उनले पुरुषले चाहे जसरी आफूले जीवन नजिएर आफ्नै तरिकाले जिएकोमा आफू खुसी भएको कुरा व्यक्त गरेकी छिन्। यसरी जुलियाले आफ्नो पोइमको थ्रुबाट पुरुषवादी समाज र यसले महिलामा निम्ताएको अत्याचार र भेदभावको बारे छलफल गरेकी छिन्। उनले पुरुषवादी समाजको विरोध गर्न र महिलालाई पनि इक्वल राइट र फ्रिडम मिलोस् भनेर नै यो पोइम लेखेकी हुन्।